Hello everyone, I am Pradeep Shrestha and today I am going to start chapter 4 Computer Viruses. Definition, types and its examples. Let's start our topic. First, definition. What is meant by computer virus? A computer virus is a program or piece of code that is loaded into your computer without your knowledge and runs against your wishes. Viruses can also replicate themselves. All computer viruses are man-made. अब कम्प्युटर भाइरस भनेको के त? कम्प्युटर भाइरस भनेको चाहिँ एउटा पिस अफ कोड अथवा प्रोग्राम हो जुन चाहिँ हाम्रो कम्प्युटरमा हाम्रो अनुमति बिना हाम्रो कम्प्युटरमा पस्छ र हाम्रो कम्प्युटरलाई बिगार्ने काम गर्छ, फाइलहरूलाई बिगार्ने काम गर्छ, कम्प्युटरलाई स्लो बनाउने काम गर्छ. Computer viruses are called viruses because they share some of traits of the biological viruses. Computer viruses pass from computer to computer like a biological virus passes from person to person. अब यो भाइरस कम्प्युटर भाइरस भन्ने टर्म चाहिँ बायोलोजिकल टर्म भाइरसबाट ल्याइएको हो. अब किन यसलाई भाइरस नै भनिएको त? किनकि कम्प्युटर भाइरस पनि बायोलोजिकल भाइरस जसरी एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ त्यसरी नै कम्प्युटर भाइरस चाहिँ एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा डिफ्रेन्ट मिडियमबाट सर्ने काम गर्छ. त्यही भएर यसलाई बायोलोजिकल टर्म भाइरसबाट यसको नाम राखिएको हो. हाउ डज मालवेयर स्प्रेड अर भाइरस स्प्रेड? भाइरसलाई अर्को नाममा मालवेयर अथवा ऱ्यान्समवेयरहरू पनि भनिन्छ. अब कसरी भाइरस स्प्रेड हुन्छ त? कसरी फैलिन्छ? एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा कसरी ट्रान्सफर हुन्छ? फर्स्ट, फ्री सफ्टवेयर. अब के हुन्छ, हामीले धेरै जसो हामी नेपालीहरूले फ्री सफ्टवेयरहरू युज गर्छौँ जुन जेन्युन हुँदैन, हामीले किनेका हुँदैनौँ. क्र्याक सफ्टवेयरहरू हुन्छ, फ्री सफ्टवेयर जुन चाहिँ हामीले इन्टरनेटबाट डाउनलोड गर्न सकिन्छ अथवा साथीहरूको कम्प्युटरबाट अथवा कुनै एउटा कम्पनीबाट हामीलाई फ्रीमै दिन्छ उनीहरूले र हामीले त्यस्तो सफ्टवेयरहरू युज गर्छौँ. अनि के हुन्छ, त्यस्तो फ्री सफ्टवेयरहरूमा भाइरसहरू ट्रान्सफर हुने, भाइरसहरू अट्याक हुने, भाइरसहरूले अट्याच भएर हाम्रो कम्प्युटरमा ट्रान्सफर हुने सम्भावना एकदमै बढी हुन्छ. त्यसबाट ट्रान्सफर हुन्छ फ्री सफ्टवेयरबाट. सस्पिसियस पपअप एड्स. अब कुनै मेरो कम्प्युटर कुनै एउटा इन्टरनेटमा कनेक्ट छ अथवा नेटवर्कमा कनेक्ट छ भने के हुन्छ, त्यसबाट त्यहाँ चाहिँ अनलाइनमा एडभर्टाइजमेन्टहरू आइरहन्छ, पपअप एड्सहरू. अब मैले त्यो एडभर्टाइजमेन्टहरूमा क्लिक गरेँ भने त्यो वेबसाइटमा अथवा त्यहाँ अट्याच भएका भाइरसहरू मेरो कम्प्युटरमा ट्रान्सफर हुन्छ, मेरो कम्प्युटरमा इन्ट्री गर्छ. स्प्याम इमेल अट्याचमेन्ट्स. अब के हुन्छ त, कुनै एउटा अननोन पर्सनले मेरो कम्प्युटरमा इमेल पठायो. अब उसको इन्टेन्सन भनेको मेरो कम्प्युटरमा भाइरस इन्ट्री गराउने हो, ट्रान्सफर गरिदिने. भने उसले इमेल पठायो अनि मैले त्यो इमेल ओपन गरेँ. स्प्याम इमेलहरू ओपन गर्ने बित्तिकै के हुन्छ, मेरो कम्प्युटरमा भाइरसहरू ट्रान्सफर हुन्छ, इन्ट्री गर्छ भाइरस. P2P सेयरिङ फाइल्स भनेको पोइन्ट टु पोइन्ट सेयरिङ फाइल्स भनेको एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा डाटाहरू ट्रान्सफर गर्दाखेरि, चाहे त्यो इन्टरनेटबाटै होस्, चाहे त्यो डाटा केबलबाट होस्, चाहे त्यो पेन ड्राइभबाट होस्, हार्ड डिस्कबाट होस्, फ्लपी डिस्कबाट होस्, मोबाइलबाटै किन नहोस्, पोइन्ट टु पोइन्ट भनेपछि एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा सेयर गर्ने. जुनसुकै मिडियम होस्, वायरलेस मिडियम होस्, रिमुभेबल डिभाइसबाट होस्, हार्ड डिस्कबाट होस्, एउटा कम्प्युटरमा अर्को कम्प्युटरमा डाटा ट्रान्सफर गर्दाखेरि त्यो डाटामै अट्याच भएर भाइरसहरू ट्रान्सफर गर्छ. नेक्स्ट, मालिसियस वेबसाइट्स भनेको चाहिँ अब कुनै वेबसाइट्सहरू भनेको यस्तो हुन्छ कि त्यहाँनिर चाहिँ त्यहाँ भएका फाइलहरूमा, सफ्टवेयरहरूमा, प्रोग्रामहरूमा, फोटोहरूमा, भिडियोहरूमा भाइरसहरू अट्याच भएर बसेका हुन्छन्. वेबसाइट नै त्यस्तै हुन्छ, बनाइएको हुन्छ. अब त्यस्तो वेबसाइटहरूको लिङ्क सेयर गर्छ भाइरस स्प्रेड गराउने पर्सनले, इन्टेन्सन भएका पर्सनहरूले त्यस्तो लिङ्क सेयर गर्छ अनि हामीले क्लिक गर्छौँ, त्यो वेबसाइट खुल्छ. अनि वेबसाइट खुल्ने बित्तिकै त्यहाँ भएका भाइरसहरू हाम्रो कम्प्युटरमा ट्रान्सफर हुन्छ. सो जुन चाहिँ वेबसाइटमा HTTPS लेखेको छैन त्यस्तो चाहिँ इन्सेक्योर हुन्छ, भाइरसहरू ह्याकरहरूबाट
ह्याकरहरूले हाम्रो कम्प्युटरमा एक्सेस गर्न सक्छ मालिसियस वेबसाइटहरुमा। नेक्स्ट टपिक, टाइप्स अफ कम्प्युटर भाइरसेस। There are different types of computer viruses in the world. Among them, these are some popular types of computer viruses which we will study. Boot sector virus, file infecting virus, macro virus, polymorphic virus, script virus, stealth virus, and parasitic virus. In this video, we will study one by one of these viruses. First, boot sector virus. Here is a symbolic representation or figure of boot sector virus. These viruses are attacking and damaging our computer. Boot sector virus. Now, definition of boot sector virus. Boot sector virus is a virus that attacks, that damages our boot sector of our hard disks. बुट सेक्टर भनेकै हाम्रो कम्प्युटरमा के हुन्छ, डिफ्रेन्ट स्मल सेक्सन हुन्छ। हार्ड डिस्कलाई डिफ्रेन्ट सेक्सनमा डिभाइड गरेर हुन्छ र त्यसलाई सेक्टर भनिन्छ। र सबैभन्दा हार्ड डिस्कको पहिलो सेक्टरलाई बुट सेक्टर भनिन्छ। बुट सेक्टरमा के हुन्छ, मास्टर बुट रेकर्ड भन्ने एउटा सफ्टवेयर हुन्छ। त्यो मास्टर बुट रेकर्डको काम भनेको हार्ड डिस्कमा भएका सिस्टम फाइलहरूलाई, अपरेटिङ सिस्टमको सिस्टम फाइलहरूलाई र्याममा पुर्याउने काम गर्छ। र र्याममा हार्ड डिस्कमा रहेको अपरेटिङ सिस्टमको सिस्टम फाइलहरू लोड भइसकेपछि बल्ल कम्प्युटर अन हुन्छ। हो, त्यो प्रोसेसलाई भनिन्छ बुटिङ। यदि हार्ड डिस्कमा भएका अपरेटिङ सिस्टमका सिस्टम फाइलहरूलाई बुट सेक्टर भाइरसले अट्याक गरिसकेपछि के हुन्छ, कम्प्युटर ढिलो अन हुने हुन्छ। अब आफै अन हुने, आफै अफ हुने हुन्छ। अन भयो नि रेस्पोन्स नगर्ने हुनसक्छ बुट सेक्टर भाइरसले अट्याक गरिसकेपछि। अब त्यहाँ भएका फाइलहरूलाई ड्यामेज गरिदिने काम गर्छ, कोरुप्ट गरिदिने काम गर्छ बुट सेक्टर भाइरसले। इट इज अ कम्प्युटर भाइरस द्याट इन्फेक्ट्स अ स्टोरेज स्पेसेस डिभाइसेस फ्लपी अर एमबिआर भनेको मास्टर बुट रेकर्डमा यसले इन्फेक्ट गर्ने काम गर्छ। मेनली भनेको हार्ड डिस्कको एमबिआरमा अथवा बुट सेक्टरमा। A boot sector virus is able to infect computer only if the virus is used to boot up the computer. अब के हुन्छ, सपोज मैले मेरो साथीको हार्ड ड्राइभ थियो, मैले ल्याएर मेरोमा एक्सटर्नली कनेक्ट गरेँ। यदि उसको हार्ड ड्राइभमा बुट सेक्टर भाइरस थियो भने त्यो भाइरस उसको हार्ड ड्राइभको माध्यमबाट मेरो हार्ड डिस्कमा ट्रान्सफर हुन्छ र त्यो भाइरसले बिस्तारै बुट सेक्टरमा अट्याक गर्दै जान्छ, ड्यामेज गराउँदै जान्छ, त्यहाँका फाइलहरूलाई कोरुप्ट गराउँदै जान्छ। अनि मेरो कम्प्युटर आफै अन हुने, आफै अफ हुने, अन हुन धेरै टाइम लाग्ने हुनसक्छ। अब इक्जाम्पल अफ बुट सेक्टर भाइरस, डिस्क किलर, स्टोन्ड, मिचेल एङ्गेलो। अब बुट सेक्टर भाइरसको अट्याक एकदमै धेरै भयो भने कम्प्युटर अनै नहुने गराइदिन सक्छ, पुरै टोटल्ली ड्यामेज गराइदिन सक्छ बुट सेक्टर भाइरसले। नेक्स्ट टपिक, फाइल इन्फेक्टर भाइरस अथवा फाइल इन्फेक्टिङ भाइरस। File infecting viruses infect executable program files having an extension .exe, .com or .dll. These viruses either overwrite or modify the contents of executable files. अब फाइल इन्फेक्टर भाइरसले के गर्छ त भन्दाखेरि फाइलहरूलाई जसको एक्सटेन्सन .exe, .com, .dll छ त्यस्तो फाइलहरूलाई चाहिँ यसले ड्यामेज गर्ने काम गर्छ, मोडिफाई गरिदिने काम गर्छ। Normally, infect executable code such as .com, .c, .sys, .bat and .exe files. मैले अगाडि भनिसकेँ। They can infect other files when an infected program is run from floppy hard drive or from other network. अब चाहिँ कुनै नयाँ फाइलहरू हाम्रो कम्प्युटरमा डाउनलोड गरियो अथवा ट्रान्सफर गरियो। अब यदि चाहे त्यो फ्लपी डिस्कबाट हुनसक्छ, हार्ड ड्राइभबाट हुनसक्छ अथवा कुनै एउटा इन्टरनेटबाट हुनसक्छ, कुनै कम्प्युटर नेटवर्कबाट हुनसक्छ। त्यसरी हामीले हाम्रो कम्प्युटरमा ट्रान्सफर गऱ्यो भने सँगसँगै के हुन्छ, फाइलमा अट्याच भएर आएको हुन्छ फाइल इन्फेक्टिङ भाइरस र हाम्रो कम्प्युटरको अन्य फाइलहरूमा पनि ट्रान्सफर हुन्छ। फाइलहरूलाई मोडिफाई गरिदिने, डिलिट गरिदिने, नाम चेन्ज गरिदिने गर्न सक्छ। मेनी अफ दिस भाइरसेस आर मेमोरी रेसिडेन्ट। After memory becomes infected and any uninfected executable file that runs
बिकम्स इन्फेक्टेड। अब के हुन्छ, यो चाहिँ मेमोरीमा बस्छ, कम्प्युटरको मेमोरीमा, हार्ड डिस्कहरूमा, ऱ्यामहरूमा बस्ने काम गर्छ यसले, र त्यहाँ भएका फाइलहरूलाई यसले इन्फेक्ट गराउने काम गर्छ। अब जुन चाहिँ फाइल लोड भयो अथवा ओपन गरियो त्यो फाइल इन्फेक्ट हुन्छ। इक्जाम्पल स्नोए, नेमेसिस, क्यास्केड, फ्राइडे 13th यिनीहरू फाइल इन्फेक्टिङ भाइरसका इक्जाम्पलहरू। नेक्स्ट, म्याक्रोभाइरस। म्याक्रोभाइरस इज अ कम्प्युटर भाइरस that infects a Microsoft Word or similar application and causes sequence of actions to be performed automatically when the application is started or something else triggers it। अब म्याक्रो भाइरस भनेको चाहिँ के त, कम्प्युटर टेक टर्मिनोलोजीमा इज अ भाइरस द्याट इज रिटन इन म्याक्रो ल्याङ्ग्वेज। यो म्याक्रो ल्याङ्ग्वेजमा लेखिएको हो। यो चाहिँ स्पेसियली भनेको माइक्रोसफ्टको एप्लिकेसनहरूबाट बनाइने फाइलहरूबाट बनाएको म्याक्रो ल्याङ्ग्वेज भनेको। द्याट इज टु से अ प्रोग्रामिङ ल्याङ्ग्वेज विच इज इम्बेडेड इनसाइड अ सफ्टवेयर एप्लिकेसन। अब कुनै एउटा सफ्टवेयर एप्लिकेसन युज गरेर बनाएको एउटा ल्याङ्ग्वेज हो म्याक्रो ल्याङ्ग्वेज। र के हुन्छ, यसले चाहिँ कुनै एउटा स्पेसियल्ली माइक्रोसफ्ट अफिसको प्याकेजहरूमा वर्ड, एक्सेल, पावर पोइन्टहरू जस्तोबाट बनाइएको फाइलहरूलाई चाहिँ यसले ड्यामेज गर्ने काम गर्छ, मोडिफाई गरिदिने काम गर्छ। अब इक्जाम्पलहरू भनेको चाहिँ W97M, मेलिसा, WM.NICE। अब माइक्रो भाइरसहरू चाहिँ इमेलहरूबाट, हार्ड डिस्कहरूबाट र नेटवर्क, इन्टरनेट, कम्प्युटर नेटवर्क र मोडमहरू र इन्टरनेटको माध्यमबाट एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा ट्रान्सफर हुन्छ। र माइक्रोसफ्ट, स्पेसियल्ली माइक्रोसफ्ट जस्ता कम्पनीहरूको एप्लिकेसन सफ्टवेयरहरूबाट बनाइने फाइलहरूलाई यसले मोडिफाई गर्ने काम गर्छ। स्पेसियल्ली डेटहरू चेन्ज गरिदिने, फाइल डिलिट गरिदिने, त्यहाँका कन्टेन्टहरूलाई मोडिफाई गरिदिने काम गर्छ। नेक्स्ट टपिक, पोलिमर्फिक भाइरस। पोलिमर्फिक भाइरस इज अ कम्प्युटर भाइरस which is capable of mutating itself when it replicates, making it more difficult to identify with ordinary antivirus। अब पोलिमर्फिक भनेको दुईवटा टर्मबाट भनेको छ। पोलिमर्फिक, पोली मिन्स मल्टिपल, धेरै, मर्फिक मिन्स स्टेट अथवा अवस्था, धेरै रूपहरू हुने यसको। यसले चाहिँ अरू कम्प्युटर भाइरस के हुन्छ, आफ्नो एउटा डिफाइनाइट स्टेट हुन्छ, रूप हुन्छ, त्यसले चेन्ज गर्न सक्दैन। तर पोलिमर्फिक भाइरस भनेको चाहिँ के हुन्छ, यसको चाहिँ यसले चाहिँ धेरैवटा रूप चेन्ज गर्न सक्छ एन्टिभाइरसहरूबाट बच्नको लागि। अन्य भाइरसहरू के हुन्छ, आफ्नै कन्डिसनमा एउटै स्टेटमा रहिरहन्छ, एन्टिभाइरसले त्यसलाई मजाले स्क्यान गरेर डिटेक्ट गर्न सक्छ। तर पोलिमर्फिक भाइरसलाई गाह्रो हुन्छ र यसले डिफ्रेन्ट आफ्नो स्टेट अथवा कन्डिसन चेन्ज गर्दै लुक्दै गर्छ, जसले गर्दाखेरि पोलिमर्फिक भाइरसलाई एन्टिभाइरसले स्क्यान गरेर डिटेक्ट गराउन गाह्रो हुन्छ। इन दिस वे इच न्यू कपी इज अ भेरिएसन अफ द ओरिजिनल भाइरस इन अर्डर टु इभेड डिटेक्सन बाई एन्टिभाइरस। आफ्नो रूप चेन्ज गरिरहन्छ एन्टिभाइरसबाट बच्नको लागि। पोलिमर्फिक भाइरसेस इन्क्रिप्ट अर इन्कोड देमसेल्फ इन अ डिफ्रेन्ट वे युजिङ डिफ्रेन्ट अल्गोरिदम्स एन्ड इन्क्रिप्सन किज एभ्री टाइम दे इन्फेक्ट अ सिस्टम। अब के हुन्छ, कुनै एउटा फाइललाई इन्फेक्ट गर्यो अनि त्यसपछि फेरि अर्को फाइललाई इन्फेक्ट गर्यो भने त्यसले इन्फेक्ट गर्ने बित्तिकै के हुन्छ, आफ्नो स्टेट चेन्ज गरेर लुकेर बस्छ फेरि, अनि फेरि अर्को फाइललाई इन्फेक्ट गर्छ, फेरि कन्डिसन चेन्ज गर्छ। यसरी प्रत्येक फाइल अथवा सिस्टमलाई इन्फेक्ट गरिसकेपछि यसले आफ्नो स्टेट अथवा कन्डिसन चेन्ज गरेर बस्छ, आफ्नो रूप चेन्ज गरेर बस्छ। दिस मेक्स इट पोसिबल फर एन्टिभाइरस टु फाइन्ड देम युजिङ स्ट्रिङ्स अर सिग्नेचर सर्चेस बिकज दे आर डिफ्रेन्ट इन इच इन्क्रिप्सन एन्ड अल्सो इनेबल्स देम टु क्रिएट अ लार्ज नम्बर अफ कपिज अफ देमसेल्फ। अब यसले के हुन्छ, डिफ्रेन्ट इन्क्रिप्सन कीहरू युज गर्छ, डिफ्रेन्ट अल्गोरिदमहरू युज गर्छ, जसले गर्दाखेरि जस्तो पाए त्यस्तै एन्टिभाइरसहरूले यसलाई स्क्यान गरेर डिटेक्ट गराउन सक्दैन। इक्जाम्पल्स, क्यास्केड, फोनिक्स, इभिल एन्ड प्राउड। नेक्स्ट टपिक, स्क्रिप्ट भाइरस। Script viruses infect programs written in scripting languages such as Visual Basic, Script and JavaScript. These languages are hosted under Windows Scripting Host (WHS), an active scripting component that is available on the Windows 98 and Windows 2000 operating system. अब स्क्रिप्ट भाइरस चाहिँ के हो त, स्क्रिप्टिङ ल्याङ्ग्वेजहरू युज गरेर, जस्तो कि भिजुअल बेसिक स्क्रिप्ट,
जावा स्क्रिप्ट जस्ता ल्याङ्ग्वेजहरू युज गरेर लेखिएको बनाइएको हुन्छ स्क्रिप्ट भाइरसहरू। अब यसले चाहिँ के हुन्छ, सर्टेन ल्याङ्ग्वेजहरू, सर्टेन सफ्टवेयरहरू, एप्लिकेसनहरू अथवा इन्टरनेटमा रहेका HTML डकुमेन्टहरूबाट यो चाहिँ हाम्रो कम्प्युटरमा ट्रान्सफर हुने काम गर्छ। A script virus is any type of malicious code that is executed after a user visits a page that has advertisement, files or code running in the background that contains malicious code। अब स्क्रिप्ट भाइरस भनेकै वेब ब्राउजरहरू, वेबसाइटहरू, वेब पेजहरूमा भएका HTML डकुमेन्टहरू अथवा स्क्रिप्ट पेजहरूबाट हाम्रो कम्प्युटरमा ट्रान्सफर हुने भाइरस हो। It can spread by attaching themselves to data files through email, internet, floppy disks and CDs। अब यो चाहिँ हाम्रो कम्प्युटरमा इमेलहरूको माध्यमबाट, इन्टरनेट भनेको वेब पेजहरू, HTML डकुमेन्टहरूको माध्यमबाट र फ्लपी डिस्कहरू, CDहरूको माध्यमबाट नै हाम्रो कम्प्युटरमा ट्रान्सफर हुन सक्छ। मैले भनिसकेँ अगाडि, यो चाहिँ स्क्रिप्ट ल्याङ्ग्वेज, भिजुअल बेसिक स्क्रिप्ट र जावा स्क्रिप्ट युज गरेर लेखिएको अथवा बनाइएको भाइरस हो। Next topic, stealth virus. Stealth virus is a computer virus that uses various mechanisms to avoid detection by antivirus. Typically, when an antivirus program runs, a stealth virus hides itself in a memory and uses various tricks to hide changes it has made to any files or boot records। अब के हुन्छ भन्दाखेरि stealth virus भनेको चाहिँ स्टिल वर्डबाट ल्याएको स्टेल्थ। स्टिल भनेको चोर्नु, चोरले के गर्छ, लुकेर चोर्छ। यदि ओनर आएको थाहा पायो अथवा मान्छे आएको थाहा पायो भने के गर्छ, ऊ लुकेर बस्छ। अनि फेरि मान्छे छैन भनेपछि फेरि के गर्छ, फेरि चोर्न सुरु गर्छ। त्यस्तै स्टिल भाइरस पनि आफूले कुनै एउटा फाइललाई इन्फेक्सन गराउँछ अनि एन्टिभाइरस स्क्यान भएको थाहा पाउने बित्तिकै ऊ फाइलभित्र लुकेर बस्छ, नथाहा पाउने गरेर एन्टिभाइरसले। अनि एन्टिभाइरस स्क्यानको टाइम सकिसकेपछि फेरि बाहिर निस्किन्छ र फाइलहरूलाई इन्फेक्सन अथवा ड्यामेज गराउने काम, करप्ट गराउने काम गर्छ। टिपिकल्ली अ रेसिडेन्ट भाइरस। The virus may contain a copy of original uninfected and monitor system activity. When the program attempts to access data that has been altered, the virus redirects it to a storage area maintaining the original uninfected data। अब के हुन्छ भन्दाखेरि एन्टिभाइरसले स्क्यान गरेको बेलामा चाहिँ के गर्छ, यसले चाहिँ त्यो इन्फेक्टेड भएको फाइललाई के गर्छ, फेरि आफूले लिभ गर्छ, लुकेर बस्छ। अनि ओरिजिनल फाइल जस्तो थियो राम्रो फाइलै देखाउँछ। अनि एन्टिभाइरसले स्क्यान गर्छ अनि फाइल एन्टिभाइरस नट डिटेक्टेड भनेर युजरलाई भन्छ। ओरिजिनल फाइल नै देखाउने काम गर्छ। डिफेक्टेड अथवा इन्फेक्टेड फाइल यसले एन्टिभाइरसलाई देखाउँदैन। अनि पछि फेरि एन्टिभाइरसको स्क्यान पिरियड सकिसकेपछि फेरि आएर इन्फेक्ट गर्छ, करप्ट गराउने काम गर्छ। अब कुनै एउटा गुड एन्टिभाइरसको काम भनेकै यस्तो स्टिल्थ भाइरसहरूलाई पत्ता लगाउनु हो, स्क्यान गरेर डिटेक्ट गराउनु हो। गुड एन्टिभाइरसको काम भनेकै। एन्ड इक्जाम्पल ब्रेन भाइरसहरू, फ्रोडो, जोसी, व्हेलहरू चाहिँ स्टिल्थ भाइरसको इक्जाम्पल हो। नेक्स्ट टपिक एन्ड टुडेज लास्ट टाइप अफ भाइरस, parasitic virus. Parasitic virus attaches themselves to programs also known as executable. When a user launches a program that has parasitic virus, the virus is surreptitiously launched first। अब के हुन्छ भन्दाखेरि प्यारासाइटिक भाइरस भनेको चाहिँ कुनै एउटा इन्फेक्टेड फाइल भाइरसलाई आधार लिएर कुनै एउटा फाइललाई बेस मानेर त्यसलाई चाहिँ त्यसमा भर परेर अन्य अरू फाइलहरूलाई के गर्छ, यसले इन्फेक्ट गराउने काम गर्छ। कुनै एउटा फाइलको सहारा लिन्छ अनि अरू फाइलहरूलाई इन्फेक्ट गराउने काम गर्छ। अ प्यारासाइटिक भाइरस इज अट्याच्ड टु एन एक्जिक्युटेबल प्रोग्राम द्याट इज .com or .exe फाइल एन्ड इन्फेक्ट्स अदर प्रोग्राम्स। अब यो एक्जिक्युटेबल फाइलहरू अथवा कमर्सियल फाइल .exe र .com फाइल एक्सटेन्सन भएका फाइलहरूलाई आधार मानेर बेस मानेर त्यहाँनिर अरू फाइलहरूलाई इन्फेक्ट गराउने काम गर्छ। सच भाइरस टिपिकल्ली एपेन्ड्स टु इटसेल्फ टु द इन्फेक्टेड प्रोग्राम एन्ड इन्सर्ट्स अ जम्प टु द भाइरल कोड एट द बिगिनिङ अफ द प्रोग्राम। अब के हुन्छ, यस्तो .com र .exe फाइलमा बस्छ अनि अरू फाइल लोड हुने बित्तिकै त्यसलाई के गर्छ, फेरि अट्याक गर्छ अरू फाइलहरूलाई। प्यारासाइटिक भाइरस एट द एन्ड भाइरस
देयर इज अ जम्प ब्याक टु द फेरि स्टार्ट अफ द प्रोग्राम इक्जाम्पल। अब के हुन्छ, अन्य फाइल ओपन भइसकेपछि त्यो अरू फाइललाई जम्प गरेर अट्याक गर्छ अनि फेरि त्यो फाइल क्लोज भइसकेपछि फेरि ब्याक टु देयर ओरिजिनल प्रोग्राम अर .com or .exe फाइल। इक्जाम्पल जेरुसलेम Vienna virus, and this is for this video. Stay home, stay safe. Thank you.